What's up, everybody? This is your man, Anarchy rider in Todkey. आज चाहिँ हामी टक्क घुम्दै घुम्दै भाइ र म भाइ प्रज्वल भाइ र म चाहिँ आज घुम्दै घुम्दै आइयो टोड्केतिर What's up, Prajwal bhai? चिसो चिसो हावा चल्यो मुटु नै बिस्ने यसरी नै हो कि मेरो जिन्दगी बित्ने हो अब माथिबाट झन् बवाल भ्यू आउँछ दिस इज जस्ट अ ट्रेलर गाउनुवाले लेखेको थियो नि बल्ल देखि छैन यो त नमुना मात्र भनेर लेखिरहेको थियो नि स्ट्याटस हो त्यस्तै हो बल्ल देखेँ होइन यो त नमुना मात्र हो कताको ल जाम छोडिदियो एकछिन छोडिदियो तनाउँछु नि तनाउँछु यो बाइकले जसरी तनाउँछु भनेको हामी अघि भएर सुइँ गएको भए तान्थ्यो तान्थ्यो चिसो चिसो हावा चल्यो मुटु नै बिज्ने यसरी नै हो कि मेरो जिन्दगी बित्ने हो राम साइली म त यौवनको पिरले गम खाए खोला किनारैमा कसम यार यो गाउँ त टोटल चेन्ज भइसकेको 9 वर्षपछि आएको यार म यहाँ बजार छैन दुकान छैन दुकान छ अगाडि हाम्रो दिदीकै दुकान छ त्यहाँ अलि रन गाह्रै हिँड्छ है ल फाइनली गाइज हामी आइपुगेका छौँ टोड्की कि टोड्के रे टोड्का ल बस ल यो गुराँस पनि यहीँ फुलिरहेको छ गुराँस फुल्ने सिजनको फर्स्ट प्लट हामी नै आइहाल्यो यहाँ अब अर्को त्यही त अब न अर्को हप्ता 2 हप्तापछि त झन् यो जङ्गलै पुरा यो हरियो देखिएको सब रातो हुन्छ क्या 1 हप्ता 2 हप्तापछि गुराँस खोल्यो टोड्केमा मेरो मन झुल्यो तिम्रो मनैमा गुराँस खोल्यो यतै जाउँ न बनैमा यतै जाउँ एकछिन यता जाने मेरो मन झुल्यो तिम्रो मनैमा पहिला आउँदाखेरि फर्स्ट टाइम आउँदाखेरि यो घरमा बसेको हामी त्यस पछाडि घुम्दै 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 आउँदाखेरि पछि के अरे हिउँ परेको बेलामा आएको चाहिँ फोटोहरू हालिदिन्छु म अहिले Something's gonna bring the change. Journeys we are meant to take. Something at the edge of space, calling us to fly away. Don't
Don't you be afraid, everything will change. You and I, jumping off the edge. They say dreamers never die. So come and fly, come and fly, come and fly away with me. We're rising, we're falling, we're making through. We're climbing, we're soaring, 1,000 views. We're rising, we're falling, we're making through. We're climbing, we're soaring, 1,000 views. Come and fly away, come and fly away, come and fly away with me. Come and fly away, come and fly away, come and fly away with me. Something's gonna bring the change. Journeys we are meant to take. Something at the edge of space, calling us to fly away. भित्र जाऊँ न त कस्तो रहेछ त टोड्की हिल रिजोर्टहरु 2500 मिटर चाहिँ हामी 2500 मिटर्समा रहेछ अहिले हैन भाइ टोड्की हिल रिजोर्ट नो भिडियो होला भन्ला यो चाहिँ रेस्टुरेन्ट एरिया होला हेलो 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 ल ए अर्नाले गीतै निकाल्दै है कुन गीत र चिसो चिसो पानी छ झरनाको चिसो चिसो पानी जस्तै झरनाको आमा बल्ल शीतल भयो यार आइच यो गुराँसकै दाउराले बनेको होला है यो भाइ यो के टेबलहरु चिसो चिसो हावा चल्यो टोड्केको डाँडामा A proof of friendship between Nepal and Japan. ल पढ्न है View from Todkey by Okayama University Alpine Club धौलागिरी मनापाती जारबाङ धौलागिरी 2 धौलागिरी 3 धौलागिरी 5 धौलागिरी 4 पनि देखिँदो रहेछ ल 4 लाई चाहिँ किन पछि हालेको होला ए क्रोनोलोजिकलमा रहेछ 40th anniversary of from the first accent the 60th anniversary of Alpine Club of Okayama University OUCA October 2015 चिसो चिसो हावा चल्यो मुटु नै बिज्ने भाइ शीतल भयो नि अहिले गर्मी भएको उता रुमहरु चाहिँ उता हो भाइ त्यो बस्नु माथिल्लो चाहिँ राम्रो छ रुम पनि राम्रो गर्नु सबै यो पनि पछि बनेर रहेछ पहिला थियो भनेपछि यहाँ मजाले हिउँ पर्छ है द राइजिङ टोड्की जेसिसले राख्दिएको यो 2430 मिटर यता चाहिँ 2500 लेखेको छ यता 2400 जेसीएम 2018 यता 2400 लेखेको 2430 लेखेको छ हैन भाइ हैन यहाँ चाहिँ फेरि 2500 मिटर लेखेको छ यहाँ अलिकति यो राउन्डिङ हुन्छ नि घुम्दाखेरि त्यहाँ आइदिएको होला कि हैन न सगरमाथाको हाइट बढे जस्तै यहाँको नि बढे जस्तो छ हैन सी लेभल कम भएर बारबिक्यु गर्नलाई हाम्रो यही छँदैछ भाडाकुडा रुम चाहिँ उति हो क्या आज रुम चाहिँ गइन्न होला फर्किने हो एकछिनमा चिसो चिसो मुखमै झुन्डे यार गीत त प्रज्वल भाइ मुखमै झुन्डे यार त्यो गीत त यार रामा साइली भन्ने
आमा बर्डहरूको चराहरूको साउन्ड हावा मौसम मजा छुट्टै छ यार त नि भाइ क्यामेरा निकाल्न पर्यो अब क्यामेराबाट 2-4 फोटो खिचेर यहाँ चाहिँ जहिले आउँदा नि चिसै हुन्छ जस रमाइलो छ अहिले सब मुखै ढाकेको छ हाम्रो खाजा अब रेडी भइसक्यो होला टक्क खाजा खाएर निक्लिनु पर्छ यहाँ आएपछि चाहिँ जस रिचार्ज कार्ड चाहियो भने टक्क रिचार्ज कार्ड एटिएम मेसिन छ रिचार्ज कार्ड एटिएम मेसिन होइन मोनिका टक्क जुत्ता सुत्ता खोलेर बस्नको लागि होइन दामी छ है हो भन्ने होला नभने फेरि गाली गर्ने होला हो क्या मेनुका यहाँ सबभन्दा छिटो बन्ने भनेको जहिलेसुकै मोमो चाउमिन त होला नि होइन ल तातो तातो चिकन मोमो एन्ड चाउमिन हामी चाहिँ टक्क चाउमिन सब सकाएर अब चाहिँ हल्का एउटा अर्डर हालेर अब फर्किनु लाग्यो प्रज्वल भाइ चिल्छ नि चिसोमा बियर खान झन् मजा हुन्छ होइन अर्डर चढ्छ मजाले होइन अनि यो चढ्छ मजाले बाइकमा हालेर अनि चढाउनु लगाउने यहाँ बाइकले चढेको थिएन अब त ओह्रालो फेरि उल्टो चढ्ला फेरि ओह्रालोमा ब्याक गियर हान्ने पनि झ्याउ हुन्छ कि जस्ट ठाउँ चाहिँ बवाल लाग्यो कि दामी बवाल लाग्यो भाइ फर्स्ट टाइम आएको तिमी म फर्स्ट टाइम आएको दाइ होइन तर जाडो चाहिँ लास्टै भयो अघि तल चाहिँ खासै केही भएको थिएन माथि आउन साथ यस्तो जाडो भयो कि अब केही अब यसको केही बयानै गर्न सकेन कि जकेट अब खुल्ला गरेर अब होइन यस्तरी लगाइरहेको थियो अहिले जकेट यस्तरी लगाउने भइयो अनि हजुरलाई कस्तो लागिरहेको छ जतिसुकै बवाल त मेरो यहाँ दामी छ ठाउँ पनि खाजा पनि तातो तातो पिरो खाँदाखेरि झन् होइन यहाँ पनि रहेछ तातो भयो बल्ल ल अब अर्ना सर्न सकेर अब हामी हिँड्न लाग्यो फेरि भिरमुनी साइडबाट कता जान्छ रे बेन्ने पुग्यो भिरमुनीबाट जाने होइन मेनुका मोनिका धन्यवाद तपाईँले धेरै मिठो चाउमिन खुवाउनु भयो हामीलाई यता हेर्नु त यता हेर्नु न हेलो भन्दैन हेलो बाई बाई नै भन्दैन अब हेलो है बाई बाई ल ल बाई यार सामान सबै हाल्थ्यो हामीले ए चाबी कहाँ छ यार मसँग ल मोनिका भाइ मेनुका घरिघरि मोनिका भन्न आउँछ बाई बाई टोड्के भन्नुभयो होला अब ओइ बल्ल राम्रो खुल्यो यार मौसम यार बाई बाई टोड्के हिल रिजोर्ट रमाइलो छ होइन धन्यवाद फेरि भेटौँला यहाँ लेखेको छ क्या घोडा हामीलाई लिएर आउने घोडा बल्ल हेर्न अलिक गोल्डेन गोल्डेन देखियो नि त साँझ परेर अब यहाँ फोटोसोटो गर्नुपर्ने हो क्या अब ढिला भइरहेछ अझ अर्कोचोटि गरौँला होइन ठ्याक्कै राउन्ड कटेज पनि बनेछ भिआइपी ब्लक भएर रहेछ यार मैले त देखेकै थिएन ल लाग्नुपर्छ अब
अब नेक्स्ट स्टप हाम्रो भिरमुनी